तबेला उपहार दिनुभएको थियो आज उहाँ नै तपाईँको तबेला बजाउन आउनु भएको छ म एमालेको समर्थक त हो नि त मबाट सुरुवात हुन्छ भने एमाले तपाईबाट सुरु हुँदैन तपाई त एमालेको झोले हो नि किनभने एमाले त झोले अभियानै चलाएको थियो नि ठीक छ एउटा अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु होइन अझ पढ्न कति धेरै बाँकी होला तर नेपालमा मात्रै तपाईको चाहिँ तपाईले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन् अरु पार्टीहरुमा त कमरेड हुन्छन् कन्ट्रोभर्सी अलिअलि आयो तर कन्ट्रोभर्सी सुन्नु खाने बेलामा चाहिँ पद खाने बेलामा चाहिँ सबै चीज बिर्सिने पद गएपछि राजा चाहियो रवि लामिछानेजीको संलग्नताका सन्दर्भमा पहिलो जाहेरी दोस्रो जाहेरी दर्ता गरेको वा नगरेको अदालतमा विचाराधीन यी विषयमा प्रतिनिधि सभा बाँडिएको थियो हामी बाँडिएका थियौं तपाईहरु त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन भाग कसले खानेमा बाँडिएको आफू खोलामा फोहोर गर्न र फोहोर फाल्न चाहिँ तयार एकछिन पछाडि आलोचना गर्न पनि तयार यो चाहिँ हाम्रो बानी तयार म चाहिँ कस्तो कल्चर छ भने अब संयोगवश तपाईले कुरा गरिहाल्नु भयो मेरो गोजीमा ठुलो सम्पत्ति बोकेको छु के चर्चर बज्यो नि हैन यो चाहिँ मैले पानी खाएको त्यो बोतलको सिल ए ओके त्योसम्म म गोजीमा बोकेर हिँड्छु म चर्चर बज्दा म अर्कै चीज सोचिरहेथे हैन त्यो हैन म बोका त बोका हामी बोका होइन भने भन मलाई एउटा चीज दिएर जानु ल तपाईको मोबाइलमा पक्का छ होला हैन मेरो व्हाट्सएपमा तपाईले ट्रान्सफर गर्दै पनि हुन्छ त्यो हाम्रो गृहमन्त्री ज्यूको छानबिन प्रतिवेदन चाहिँ मलाई एकचोटी सेन्ड गरिदिनु न ल यो फस गया सीएम अब त्यो सरकारले गर्ला नि उपयुक्त समय तपाईसँग छैन बिचारा हामी के छानबिनको चाहिँ प्रतिवेदन हामीसँग प्रधानमन्त्रीको नजिकको मान्छे हो तपाईसँग पक्का छ भनेर मलाई पढ्न मन लाग्यो बरु म गोप्य रूपमा पढौँला छैन हैन त्यो भनेको सरकारले नि त सरकारले छानबिन गरिसकेको छ त्यही भएर क्लिन भएर प्रधान गृहमन्त्री हुनुहुन्छ नि त्यो पनि पत्याइदिउँ हैन यो सेतो हात्ती पालेर जनताले खाइ नखाइकन तिरेको करले यो पाल्न सकिन्न अब तपाई फस्नु भो पाउनुस् है 275 जना सांसद तपाईले म एकदम तपाईलाई समर्थन गर्छु ल एकदम समर्थन गर्छु है यहाँ समस्या के छ भने अलि कम प्रश्न हर्कसाङ बाङ्ला सोध्यो भने माटोको सदस्यता लिने जा हुन्छ अहिले त तपाईलाई समर्थन गर्छु भनेपछि घण्टीको सदस्यता लिने जा हुन्छ होला कोही बात छैन जनता स्वत स्फूर्त आइराछन् जा भन्नु पर्दैन अहिले पर्दैन जनता आउने जाने नै हुन्छ फेरि हैन तपाईले के भन्नुभयो 275 जना सेतो हात्ती भयो यिनलाई चाहिँ पाल्न सकिन्न संख्या घटाम स्थानीय तहदेखि सँगसँग भने मैले त्यहाँ 753 त्यहाँ तेत्रा विधि 330 हैन झन्डै 900 मान्छे पाल्नु परेको छ फ्यान्टास्टिक मुलुकको यत्रो पैसा खर्च भयो हैन त पक्कै फ्यान्टास्टिक एउटा मन्त्रीलाई दर्जनौं सल्लाहकार चाहिँ फ्रीमा पाल्ने हो त्यो चाहिँ किन गरे फेरि क्या बक रहे हो मादरचोद एउटा कुरा सोध्छु म एउटा कुरा म फेरि प्रतिप्रश्न गर्छु सल्लाहकार चाहिँ कार्यकर्ता हुन्छ त्यो भएर ठीक ती चाहिँ अरु पार्टीका हुन्छन् त्यो भएर बेठिक तपाईहरु त्यो जाहेरी छ कि छैनमा बाँडिया होइन भाग कसले खानेमा बाँडिएको थापालाई कसरी चिन्छन् भने यो अनुहार यो शरीर तपाईको हो यो अनुहार यो शरीर तपाईको हो यहाँ भित्रको आत्मा केपी ओलीको हो भनेर चिन्छन् गजब बेइज्जती है हामी चाहिँ यो गत निर्वाचन हुनुभन्दा अगाडि रहेका सरकारहरूको पालामा प्रधानमन्त्रीदेखि लिएर मन्त्रीहरूले राखेका सल्लाहकार संख्या हेर्नु होला मन्त्रीको सल्लाहकार कति जना हुन्थ्यो हेर्नु होला कतिवटा हुन्थ्यो हैन अब फर्मल र इन्फर्मल के थियो होला वेतन भोगी अथवा वेतन नलिने खालका विभिन्न थियो होला तपाईले म यो चुनाव पछाडि दुबईबाट आएको भन्ने सोचेको उमेरले मान्छे बुढो हुँदैन क्या अनि हामीलाई बुढो किन भन्नु
तपाईँहरूको त कर्म बुढो भएको आफूले चाहिँ जम्मै बिगारेर त्यसलाई पिपाउने गाउँ बनाएर छोडिदिने अहिले चाहिँ तपाईँलाई ठ्याक्क चाहिए 35 वर्ष तपाईँहरूलाई खायो भने त्यही भएर हो नि त त्यस्तो होइन तपाईँ कति सालदेखि सांसद हुनुभयो म 52 साल 51 साल 51 सालदेखि सांसद हुनुभयो ठिक कतिचोटि मन्त्री हुनुभयो म भएँ 4-5 चोटि उप प्रधानमन्त्री हुनुभयो एकपटक भएँ गृहमन्त्री हुनुभयो एकपटक रक्षा मन्त्री हुनुभयो एकपटक भएँ होइन त हो तपाईँहरू त पार्टीको सदस्यता हेर्नुहुन्थ्यो अनि त्यो उसको हात दुईटै हात हेर्नुहुन्थ्यो कुन हातमा ब्रिफकेस छ भनेर मी त आफ्नो अधिकार खोजेको अधिकार कुर्सी उचालेर पाइन्छ कुर्सीले राख्नलाई उचालेको सर कहाँ राख्न तपाईँको झोलामा तपाईँको एउटा फोटो आयो नि हैन पुरा नारा लगाउनलाई हात यसरी उठाएको हो सेतकले उठाउँछ नारा लगाउँछ हामी विद्यार्थीहरुले नारा लाउँदा त यसरी लाउँछ मेरो चाहिँ सानैदेखि हक्की स्वभावको म छु हक्की स्वभावको कि बाहुबली स्वभावको भन्न म फेरि दिइहाल्छु नि तपाईलाई मैले आफ्नो स्पष्टीकरण त दिनु पर्यो नि अनि त्यसपछि हाम्रो मानिससँग जस्तै जुन कुर्सी उठाउने कुरा उहाँहरूले पनि धकेल्नु भयो हैन हामी पनि अब उफ्रे जस्तो आयो नि त्यो त हामीले धेरै चोटि जवाफ नै म स्पष्टीकरण दिन्छु सर मैले कुर्सी भन्नु भयो मिडियाका साथीहरूले कुर्सी उठाएर हान्न जानु भयो मैले सारेको भनिसक्नु नै नै म बताउँदै छु कुर्सी उठाएर म हान्न यता फर्किन्छु कि यता फर्किन्छु हामी माइक मारो मुझे मारो मारो मुझे मारो जायज कुरा अरे मुझे चक्कर आने लग गया अब हामी अरे क्या क्या करूं मैं इसका क्या करूं इसका क्या करूं मार भी नहीं सकता किन त्यस्तो गर्नु भएको तपाईले जो करना था कर दिया जो किया वो सोच समझ कर किया अब कहना आपको है म एमालेको समर्थक त हो नि त मबाट सुरुवात हुन्छ भने एमाले तपाईबाट सुरु हुँदैन तपाई त एमालेको झोले हो नि किनभने एमाले त झोले अभियानै चलाएको थियो हामीले प्रश्न चाहिँ गरेका छौँ उहाँलाई पनि यो कुरामा कोठाभित्र बसेर के गर्नुभयो थाहा हुन्न भने केपी ओलीको अगाडिपट्टि बसेर चिया र बिस्कुट खाएर के भन्नुभयो हामीलाई थाहा हुन्छ सत्तामा जाने भर्याङ पनि सीमालाई नबनाउने यस्ता संवेदनशील विषयलाई विरोधको अस्त्र मात्रै नबनाउनुस् अब समाधानको कुरा के हो भने जहिले गरे पनि जसका पाला गरे पनि हामीले गर्न सकेनौं होइन हामीले गर्न किन नसक्ने हामीले सुरु त गरेका छौं नि हामीले सुरु गरेनौ सुरु त गर्यौं नि त परमार थप्दै त्यस्तो होइन नि जाले रुमाल देखाएर चाहिँ के हुँदैन तपाईहरु स्वच्छ पनि हैन तपाईहरु समृद्धिको भाग पनि हैन तपाईहरु परिवर्तनको सम्भाग पनि हैन तपाईहरु यो संविधान कार्यान्वयन गर्नेहरु पनि हैन भने भन्न खोज्नु होइन तपाईहरु शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको विषयमा तपाईले त्यो एआईले बना होला भन्दिनु भयो कहाँको भिडियो ल्याएर जोडिएको पनि भन्नुभयो तथापि त्यसको पनि यथार्थ आउन बाँकी छ शेरबहादुरजीको या कांग्रेसको तपाईँ त्यति धेरै जिम्मेवारी बोक्दिने कांग्रेस चाहिँ यो चोटि तपाईलाई हुन त प्रतिस्पर्धा भएपछि त्यस्तो हुन्छ होला केपी ओली हत्यारो हो केपी ओली यो सबैको जिम्मेवार हो भन्ने भाष्य स्थापित गर्ने र आफू यो पटक गगन थापाको नेतृत्वमा सरकार बनाउने अर्काको अपजस चाहिँ किन बोक्नु भयो गृहमन्त्रीज्यू आउनुहुन्छ तर के भनेर भन्दाखेरि प्रहरीको कुकुर उहाँलाई मन पर्दो रहेछ कुकुर समातेर चाहिँ उहाँ दौडिनु खेलाउनुहुन्छ अब इन्सपेक्टरको बन्दुक मन पर्ला त्यो बन्दुक पनि 1-2 राउन्ड मै हानिहाल्छु भनेर उहाँलाई इच्छा लाग्यो भने यसरी सुशासन हुन्छ के हो सुशासन भनेको विधि भनेको तपाईहरुसँग चाहिँ यो के रसायन हुन्छ तपाईहरुको जिब्रोमा भने के आलोचना मात्रै देख्ने राम्रो काम चाहिँ सरकारले गरे केही देख्नु भएन भन्दिनुस् त 3टा राम्रो काम भन्दिनुस् त भन्नुस् त रोहनजी ये फंस गया सीएम उहाँको अध्यक्षले के भनेको हो भने हामीलाई त 100 दिनको सरकार चलाउन देऊ 13 वटा मन्त्रालय चलाउन देऊ 100 दिनमा हामी देखाइदिन्छ देख्यौं त के देख्यौं त बात तो सही है
यो जवाब तपाईँले दिनु पर्यो अब यो जवाब दिनु त कमल मालपानीको गाडी चाहिँ म त्यो भनिदिन्छु झापा 5 को क्याम्पेन मैले नै हेरिरहेको थिएँ र त्यो म भनिदिन्छु तीनटा भन्दिनु सुन त्यो गाडीमा प्रधानमन्त्रीको काहीँ के कनेक्सन छ बिचरालाई थाहा पनि छैन क्या कुन गाडी सुन थाहा नभएर चढ्न पाइन्छ त विवादित गाडी म भन्दैछु तपाईँलाई यहाँ सुन्नु न त्यो गाडी मलाई पनि कहाँबाट आएको थाहा थिएन सुन कसैले थाहै छैन रहेछ कसरी चलिरहेको छ यो त मिडिया हाउसको अगाडिपट्टि रोकिया गाडी जस्तो